नसकेर म मरे पनि मेरो बच्चा चाहिँ बाँचोस् होइन बाँचोस् अनि उसले पनि अब छोरा भएछ भने त ठिकै हुन्छ भाइरल भयो त्यहाँदेखि खोजखाज गर्नुभयो मेरो मलाई पनि फोन गर्नुभएको थियो अहिले आठ नौ वर्षपछि अहिले उहाँलाई खोज्नु भयो होइन न अहिले छोरी अनि पहिला खोज्नु भएन अहिले भाइरल भएपछि खोजेर के गर्नु बच्चा फाल भन्यो बाबुले जहीँलाई भेट्न मुलाई आउनुहुन्छ यतै भन्नुभएको रहेछ दिदीलाई मेरो चाहिँ छोरा भयो भने बुहारी आउँछ त्यही भएर सानै उमेरमा बच्चा जन्माउने विवाह गर्नको एकातिर रहर अर्कातिर बच्चा जन्माउनको रहर भन्नुभएको छ नि बैशाख भन्नुहोस् बैशाखमै चैत उसलाई थाहा हुनु चैत हो कि बैशाख तयारी हो जस्तो लाग्छ बिहे गरेको तिन महिना बितिसक्यो अनि कसरी चलिरहेछ जिन्दगी ठिकै भइरहेछ के रहेछ विवाह गरिसकेपछिको जिन्दगी सुना बहिनी अलिक गाह्रै हुँदो रहेछ बिहे अरूलाई देख्दाखेरि लाग्थ्यो होला कि विवाह गर्नु त वा भन्ने लाग्थ्यो होला आफैले विवाह गर्दा कस्तो हुँदो रहेछ ठिक ठिकै डेभलप भएर धेरै लजाए जस्तो पनि छ है फेरि हो सीमा बहिनी को लजाउँछ तपाईँहरूमा त्यो धेरै उहाँ लजाउनुहुन्छ तपाईँ चाहिँ लजाउनुहुन्छ क्यामेराको अगाडि चाहिँ लजाउनु नै हुन्न तपाईँहरू अनि जस्तो कि बिहे गरेको तिन महिना बितिसक्यो के काम गर्दै हुनुहुन्छ मैले डायमन्ड फ्यान्सीमा गर्छु तपाईँले ग्यास पसलमा ग्यास पसलमा काम गर्नुहुन्छ सरसामान पुर्याउने काम गर्नुहुन्छ ग्यास बोकेर पुर्याउनु प्रेम कति वर्ष पऱ्यो बस्यो तपाईँको लभ कति वर्ष पऱ्यो तपाईँहरूको वर्ष एक महिना जति पऱ्यो त लभै पऱ्यो फोनमा कसले फोन गर्थ्यो धेरै महिनामा देख्न देखिन्थ्यो लभ पऱ्यो त्यस्तो हुन्थ्यो त्यस्तो लभ पर्ने तरिकाले बोलचाल हुन्थेन त्यस्तै सास त्यस्तो दाइ बहिनी त्यस्तो हुन्थ्यो पछि लास्टमा चाहिँ बुढाबुढी भन्ने निष्कर्ष निक्ल्यो कसले भन्यो कसले पर्पज गरे विवाह गरौँ अब हामी बुढाबुढी हुनुपर्छ भनेर कसले भन्यो मैले उसलाई खाएँ उसले नि मलाई मन पराउँछ जस्तो लाग्थ्यो मैले टाढैबाट हेरेँ उसको साथीले मल पुर्याउन गएको थिएँ ऊ आएको थियो अनि साथी बिरामी भएर रहेछ अनि ऊ आएर रहेछ अनि मैले भने मल बिग्रियो त मल पसलले भएन भने त्यही दिनमा उसले मलाई मन पराउँदो रहेछ अनि त्यही दिनदेखि त्यसपछि गएर बिहे गर्ने भन्यो अनि म हिँडेर आएँ तपाईँ गोर्खाको उहाँ पोखराको अहिले दमौलीमा बसाइ छ के अरे अहिले भर्खर निक्ले एउटा गीत छ नि मैले ठ्याक्कै बिर्सेँ हिँडमा के अरे चौका दाउ हुकुमको होइन बाबु कृष्ण परिवार दाईको अलिकति गाइदिनुहोस् त यो गीत अलिक प्र्याक्टिस छैन आउँदैन अहिले होइन दमौलीमा भएको कारणले गाइदिनुहोस् सीमा पनि थपिँदैन त्यसमा सर आउँदैन दाइ यो त अलि अरू मन गर्यो राजा नभन्नु थियो भनिहाले भन्न पनि अनि ठिक छ यो चाहिँ दमौलीमा तपाईँहरूको अहिले दमौलीमा बसिरहनु विवाह गरेर सरर लाएर श्रीमतीको टाउकोमा सिन्दुर राख्न सिन्दुर भर्न चाहिँ कहाँ जानुभयो राम मन्दिर छापिदिएको राम मन्दिर अनि त्यति बेला त सीमा बहिनीले कस्तो फिल भयो त्यो टाउकोमा हुन्छ नि हिँडेर जुन लगाउनु भएको छ त्यो सिन्दुर हालेर के फिल भयो त्यति बेला त्यही हेरेर रुन मन लागिरहेको थियो मलाई त अलिकति सिनुसिन डर पनि लागिरहेको थियो म त डर छ भने अब बिहे गर्दैछ अब ठुलै गल्ती गर्दैछु जस्तो लाग्यो ठुलै गल्ती गर्दैछु जस्तो लाग्यो म आँखा छिममा गएर बसेको थिएँ र पुरै भरिसकेर चाहिँ अनि त्यो फोटो पनि छ हामीसँग ए फोटो पनि छ टाउकोमा सिन्दुर परिसकेको छ थाहै पाउनु भएन तपाईँ चाहिँ चिन्तामै हुनुहुन्छ टाउकोमा सिन्दुर परिसक्यो कसरी श्रीमती हो भन्ने चाहिँ तपाईँहरूले अनि ठ्याक्कै सिन्दुर हालेपछि यहाँ छोपिदिनु भयो छोपेर भोलिपल्ट नआएको हो त्यसो त सिधै कहाँसम्म सिन्दुर गाह्रै छ भने त फोटोमा त देख्यो फोटोमा त यहाँसम्म होइन सिन्दुर हालेपछि सिधै छोप्ने चलन रहेछ कि अब त्यही कहाँसम्म भने त अब फोटो हेरेर मात्रै थाहा पायो कोइरालाको भान्जी गुरुङको छोरी तपाईँ एउटा दलित केटासँग सानो जात भन्छन् विवाह गर्दाखेरि अब कतै मलाई गाह्रो हुन्छ कि कतै छुट्याइदिएला मेरो
श्रीमानलाई मेरो प्रेमीलाई कसैले लिदिहाल्छन् कि कसैले कुर्छन् कि भन्ने लागेन तपाईँलाई अलिकति डर लाग्यो डर त लाग्यो थियो के अरे अब हजुर शरीर काँपेन त्यति बेला म कसरी ठुलो जात भन्नेको मान्छेको छोरी म लिँदैछु त्यस्तो त मलाई केही डर नि लागेन मेरो साथमा हामीले चाहिँ अब आयो भने चाहिँ हात खुट्टा भाँदिन्छु भन्नु अनि त्यो भएर उहाँले चाहिँ बरु खान्न पाएँ नि है बस तेरो इच्छा सबै पुरा गरिदिन्छु त्यहाँ जाने होइन उनीहरू नै आउँछन् उनीहरू आएर सरसल्लाह गरेर मात्रै जाने यत्तिकै नजाने भन्नु अनि डर चाहिँ लागेन डर लागेन मलाई के मानेमा डर लागेन तपाईँले डर अलिकति नलाग्ने कारण चाहिँ मैले केही गरेन अरू छोरी छोरी ल्याएन केही गरेन मन पराएको दुइटा मन मिल्यो ल्याएँ त्यही हो एक हिसाबले तपाईँ चाहिँ दलितको छोरा उहाँ चाहिँ गुरुङको छोरी अथवा उहाँले चाहिँ मलाई लिन के अरे म गोर्खालीको छोरो म गोर्खालीको छोरो हो भने मैले त्यसलाई लिएर आएर छ्याउँछु भनेर नै मलाई लिन आउनु भयो गोर्खालीको छोरो भनेर पुरै गोर्खालीको छोरो भन्दै पुरै यस्तो पुरै आउनु भयो सुन्नु फर्स्ट टाइम भेट कहाँ भयो फर्स्ट टाइम हाम्रो यहाँ पाटनको पुलमा भेट भयो फर्स्टचोटि त हाम्रो भोलिटार चोकमा भएको थियो त्यति बेला सीमा बहिनीलाई लाग्यो नि यस्तो त्यो बोलचाल हुन्थेन खासै बोलचाल हुन्थ्यो नि त्यो भोलिटारमा भेट्दाखेरि त अलिकति कस्तो कस्तो लाग्थ्यो नराम्रो लाग्थ्यो पछि सुरुमा झट्टै हेर्दाखेरि त कस्तो कस्तो लाग्यो अनि पछि भैया भैया ट्यापुर म त भैया भैया म त लाग्थ्यो त्यतिखेर म त थाहा पनि थिएन अनि पछि पछि बोल्दै बोल्दै गएपछि अनि बल्ल अनि अमृतलाई चाहिँ सीमा बहिनीको चाहिँ के राम्रो लाग्यो तपाईँले के मैले चाहिँ ठुलो जातको केटी बिहे गर्न पाएँ भन्ने त्यो बिहे गर्नुभयो कि अथवा मन त्यस्तै गरेको दुखै पाएर बसिरहेको डङ्गोलीमा एक्लै बिहानै चाँडै उठ्ने चाहिँ चार बजी उठेर खानासाना पकाउने अनि त्यस्तै त्यस्तै कसको सपोर्ट नपाएको उसले नि धेरै साथ जीवन साथी उसको नि त्यस्तै त्यस्तै मेरो नि त्यस्तै त्यस्तै कहानी मिल्दो जुल्दो लाग्यो गरियो सीमा बहिनी त वास्तवमा पर्नुभयो बाहुनको भान्जी अब यति भएपछि तपाईँले अघि पनि हामीसँग अघिल्लो कुराकानीमा पनि भन्नुभयो कि तपाईँले चाहिँ मेरो लागि जातवात भन्ने कुरा केही पनि छैन हामी सबैको रगत उस्तै हो भन्ने भनेर भन्नुभयो तर अधिकांश मान्छेले भन्छन् कि मसँगै तपाईँले एउटा तपाईँलाई कहिलेकाहीँ त लाग्छ होला तपाईँको साथीहरूले पनि भन्लान् यस्तो कालो मान्छेसँग किन बिहे गरेको एउटा ग्यास पसलमा अथवा सामान पुर्याउने मान्छेसँग किन बिहे गरेको भनेर त त्यति बेला भन्लान् मन खड्किन्छ कि खड्किँदैन त्यति बेला मन त अलि चित्त दुख्छ अनि मैले अलिकति कराइदिन्छु अनि अनि मलाई रिस उठ्छ क्या त्यस्तो भन्दा अनि मैले ब्लक गरिदिन्छु आफ्नो मान्छे जस्तो भए पनि आफ्नो मान्छे अब सायद त्यो मेरो बेस्ट फ्रेन्ड नै किन नआओस् होइन जब कि मैले उसको उसलाई उसको बोयफ्रेन्ड यदि मेरो बुढाको ठाउँमा यदि मेरो ठाउँमा ऊ भएको भए मैले उसको बुढालाई या उसको बोयफ्रेन्डलाई भने त उसलाई सिधै रिस उठ्छ नि त त्यस्तै त्यो भएर मलाई पनि कसैले भन्छ भने म उसँग सिधै बोल्दिनँ सिधै ब्लक गरिदिन्छु मन चाहिँ मिल्नु पर्दो रहेछ हजुर ब्लक गरिदिन्छु ऊ मेरो बेस्ट फ्रेन्ड भओस् या मेरो बेस्ट फ्रेन्डलाई पनि मैले ब्लक गरिदिएँ बिहे गर्नलाई के मन मिल्नु पर्दो रहेछ कि जात मिल्नु पर्दो रहेछ कि उमेर मिल्नु पर्दो रहेछ कि के मिल्नु पर्दो रहेछ ऊ जात र उमेर त होइन मन तर जातले त के जात जस्तो कि सानो जातले ठुलो जातको छोरीलाई ल्याउनुहुन्न छोएको खानुहुन्न पहिले त तपाईँले त अमृतले बनाएको मजासँग खानुहुन्छ होला नि के हुँदो रहेछ फरक केही पाउनुभयो फरक त त्यस्तो केही समाजमा भन्छन् नि तपाईँले थाहा छ नि चुलो छुनु इत्यादि कुराहरू गर्छन् होइन त्यो तपाईँले अनुभव चाहिँ के फरक पाउनु अमृतको साथ लागेर त्यस्तो केही होइन नर्मलै हो हामी जस्तो खान्छौँ जसरी हिँड्छौँ त्यस्तै त हो मान्छे सबै उस्तै अब अन्तिममा भनिदिनुहोस् विवाह गर्नुभएको छ के छ फ्यामिली प्लानिङ फ्यामिली प्लानिङ अमृत त लजाए जस्तो पनि लागिसक्यो फ्यामिली प्लानिङ छोरीको धेरै माया लाग्छ छोरी चाहिँ माइदिने तयारी हो जस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् छ हो हो अब के अरे बाबु नानी बनाउने पनि तयारीमा हुनुहुन्छ हुनुहुन्छ हो हो त्यसो भए ठ्याक्कै प्लानिङ त होला कहिले कहिले हुने भयो त हामीले कहिले देख्न पाउने चैतको लास्ट वैशाखतिर ठ्याक्कै भन्नुहोस् वैशाखमै चैतमा उसलाई थाहा हुनु चैत हो कि वैशाख
मम्मी कोइराला बाहुनुहुन्छ बुवा गुरुङ हुनुहुन्छ तर पारिवारिक विचलन अथवा पारिवारिक समस्या तपाईको पनि भयो हुन्छ वहाको पनि घरमा बुवा मम्मी हुनुहुन्छ दाइभाइ हुनुहुन्छ भन्नुभयो वहा पनि घरबाट टाढा भएर दमौली ल्याएर बस्नुहुन्छ र वहासँग तपाई बसिरहनु भएको छ परिवारको अवस्था तपाईहरुको दुईटैको परिवारको अवस्था चाहिँ के हो त्यो भन्नुस् त अवस्था उसको मेरो चाहिँ बा मम्मीको सम्बन्ध राम्रो छैन विच्छेद भएको छ अनि मामा घर कहाँ घर त पोखरा भन्नुभयो के अरे घर पोखरा डेम साइट हो अनि मामा घर काठमाडौँ सतुङ्गल हो शान्ति हस्पिटलको अगाडि मामाको घर अनि यता ठुल्बा ठुल्माको घर नारायणघाटमा छ नारायणघाट पारस बस्छ तपाईँ चितवनमा बसेर पढ्नु भयो भने पढ्नुहुन्छ भन्ने पनि सुनियो होइन हजुर ठुल्बा ठुल्मासँग बस्थेँ बाबा मम्मीको सम्बन्ध विच्छेद भएपछि अनि विच्छेद भन्नाले त्यस्तो डिभोर्स त भएको छैन हजुर टाढा भएर झगडा परेर बस्नुभएको छ तर डिभोर्स गर्नु भएन अनि अमृतको घरमा सामान्य परिवारमा नै हुनुहुन्छ तपाईँहरू खेतीकिसानी गरेर बस्नु भएको छ खेतीकिसानी त्यस्तो छैन दिदी हाम्रो कान्छी दिदी हुनुहुन्थ्यो उहाँको पनि बिहे भयो अहिले त्यस्तै हजुरआमा बुवा हुनुहुन्छ मम्मी नि हुनुहुन्छ ल ठिक छ अन्तिममा तपाईँहरूलाई फेरि पनि बधाई छ राम्रो सफल दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु अब अन्तिममा अनि अन्तिममा तपाईँहरू भन्नुहोस् ज जसले नराम्रो भन्नुभएको छ नि ज जसले नराम्रो पनि भन्नेलाई राम्रो पनि भन्नेलाई यसले चाहिँ तपाईँहरू एक हिसाबमा भाइरल हुँ अथवा सामसँग धेरैले रुचाओस् भन्ने चाहना हो र त्यस्तो रुचा भाइरल हुन त होइन भाइरलै हुन त होइन त्यस्तो हाम्रो एकजना दाइले लिनुहुन्थ्यो माधव पाण्डे माधव दाइले लिनुभएको थियो त्यही हो बाहिर नै हुन्छ भनेर त हामीले सोचेकै थिएन अब अन्तिममा एउटा कुरा अन्तिममा भनिदिनुहोस् तपाईँले फ्यामिलीको प्लानिङ त तपाईँ दुईजनाको कुरा भयो होइन अब जस्तो कि तपाईँहरूको मम्मी बन्ने बाबा बन्ने रहर त आफ्नो ठाउँमा छ तर तपाईँको जुन पेटमा हुर्किरहेको बाबु होस् अथवा नानी होस् तपाईँहरूको त्यो आफ्नो योजनाको तपाईँ दुईजनाको योजना मात्रै रह्यो तर सीमा बहिनीको घरबाट के कुरा पनि आएको छ भन्ने हामी सुन्नमा पाइरहेका छौँ होइन जसले अमृतको बाबु होस् अथवा नानी होस् अथवा जुन त्यो शिशु हुर्किरहेछ त्यसलाई चाहिँ हुन्छ फालिदेऊ यो घरमा आइजाऊ हामी तिम्रो लागि जे गर्नुपर्छ भनेर भन्नुहुन्छ भन्ने पनि सुन्नमा आयो कतिले के गर्नुहुन्छ यदि फ्यामिलीको कुरा सुन्नुहुन्छ कि श्रीमानको कुरा सुन्नुहुन्छ अब उताबाट भनेको चाहिँ मलाई उताबाट भनेको त थाहा छैन होइन तर बुढोले चाहिँ मलाई भन्नुभयो होइन तेरो फ्यामिलीले मलाई
बच्च फाल भनेर बाबुले जहिलेलाई भेट्न मन लाग्यो आउनुहुन्छ यतै भन्नुभएको रहेछ दिदीलाई भन्नुभएको रहेछ दिदीले मलाई भन्नुभएको थियो अब त्यो मैले चाहिँ अब आफ्नो त्यो डाइरेक्ट चाहिँ त्यो सुनेको छैन अब मैले अरूबाट सुनेको हो अब त्यो साँचहरू चाहिँ झुटो त्यो चाहिँ थाहा भएन तपाईँ के गर्नुहुन्छ त अब परिवारले जे भने त्यही हुन्छ त अब तपाईँको माइती पक्षमा जस्तो कि अहिले सानो उमेर बिहे गर्नु न त्यो बच्चा हुर्किरह्यो भने फाल्नु दियो तिम्रो लागि हामी जेसुकै गर्न तयार छौँ छोरी आइजाऊ भनेपछि के गर्नुहुन्छ त्यो चाहिँ किनभने त्यो त तपाईँहरूको चिनो तपाईँहरूको त्यो योजनाले बनाउनु भएको हो नि त होइन जबरजस्ती अथवा त्यो चाहिँ यस्तो गर्नुपर्छ त्यस्तो गर्नु भन्ने त होइन होला नि त तपाईँ त सल्लाह लियो के गर्नुहुन्छ तपाईँहरू जन्मदिन हुन्छ जसरी पनि जन्मदिन त अब सक्न त सक्छु जस्तो लाग्दैन होइन तर सकेसम्म मलाई प्रयास गर्नु खोजिरहेको छ जन्मदिन सक्छु म सक्छु भनेर त्यस्तो आँट चाहिँ छैन कि मसँग है आँट चाहिँ छैन बल त्यति छैन होइन तर सक्छु तर माइती पक्षबाट जस्तो कि तपाईँ योसँग कुरा गऱ्यो भने चाहिँ स्वीकार चाहिँ गर्नुहुन्न एभ्रेसन भन्ने मलाई यो बच्चा जब भयो नि तब मलाई एभ्रेसन गर्छु भन्ने मैले चाहिँ सोचेको थिएँ एभ्रेसन मलाई चाहिँदैन बच्चा होइन अब भयो जे भयो भए पनि जे छोरा होस् या छोरी भओस् बच्चा चाहिँ चाहिँदैन भन्ने मैले सोचेको थिएँ पछि फेरि अनि उहाँले चाहिँ होइन त्यसरी बच्चा फाल्नु हुन्न हामीलाई पाप लाग्छ होइन पछि कसैको बच्चै नभएर है मान्छेहरू कस्तो अर्काको बच्चा टिपेर भए पनि आफ्नो छोराछोरी भनेर जन्मदाता बनाइदिन्छ हाम्रो त आफ्नै भगवान्ले नै साथ दिएर हामीलाई छोरछोरी देखा किन अहिले फाल्ने हो र होइन नफाल्ने भनेर होइन अनि उहाँले भन्नुभयो पछि अनि बल्ल राखेको अब अमृत यो कुरा जुन तपाईँले सुनिरहनु भएको छ नि जस्तो कि माइतीबाट त्यस्तो कुरा आयो भने स्वीकार हुन्छ बच्चा फालिदिऊ मेरो छोरीलाई फर्काइहाल्छु भने चाहिँ के गर्नु त्यस्तो यत्रो वर्षसम्म होइन लगभग उसलाई लगभग 8-9 वर्षसम्म वास्ता नगर्ने अहिले हामी मिडियामा हामी त भाइरल टिकटक युट्युबहरूमा भाइरल भयो त्यहाँदेखि खोजखाज गर्नुभयो मेरो मलाई पनि फोन गर्नुभएको थियो अहिले 8-9 वर्षपछि अहिले उहाँलाई खोज्नु भयो होइन अनि अहिले छोरीहरूले पहिला खोज्नु भएन अहिले भाइरल भएपछि खोजेर के गर्नु अहिले मिडियामा आइसकेपछि खोजिरहनु भएको छ जसरी पनि बच्चाले जन्म दिनुहुन्छ दिनु पऱ्यो नि किनभने तपाईँहरूको चिनोलाई फाल्नु तपाईँहरूको पापको पनि त कुरा रहन्छ स्वास्थ्यको कुरा रहन्छ फाल्नु के जन्मदिनु के पापको कुरा रहन्छ तपाईँहरू जन्म दिनुहुन्छ त्यसो कसैको कुरा सुन्नुहुन्न तपाईँहरू योजना बाहेक अरू कसैको कुरा सुन्नुहुन्न अब मेरो फ्यामिलीले मलाई अब बच्चा पाल भनेर भन्नुभयो भने अब त्यो पाउने या नपाउने त्यो त मेरो ठाउँमा छ होइन मलाई जति गाह्रो भयो नि भयोस् होइन जति मलाई हुन्छ नि मलाई जस्तो गाह्रो भयो नि जस्तो जे भए पनि म आफू हुन्छ नि पाउन नसकेर म मरे पनि मेरो बच्चा चाहिँ बाँचोस् होइन बाँचोस् अनि उसले पनि अब छोरा भएछ भने त ठिकै हुन्छ छोरी भएछ भने पनि मान्छेले आमा नभएको अनाथ टुरी भनेर नभनिदियोस् होइन म अब बच्चा भन्न नसकेर अब त्यो ग्यारेन्टी दिन सकिन्न होइन त्यो पछिको कुरा रह्यो बाबु होस् नानी होस् आफ्नो पेटमा हुर्किरहेको शिशुलाई जन्म दिनुहुन्छ तपाईँहरू दिन त दिनु